छोराछोरीको लागि आमा बाउले घरमा कसरी इन्तजार गर्छ भन्ने त छोराछोरी पाउनेले थाहा पाएको होला होइन, मलाई त्यो थाहा छैन। मलाई युवाहरू भनेपछि चाहिँ मेरो विशेष मोह छ। भेरी लभली बट भेरी स्ट्रङ, त्यसै कारणले म चाहिँ आफ्नै बाटोमा हिँड्न सकेको छु। अनिल सिंह चाहिँ मेरो आमाले नजन्माएको छोरा हो मेरो लाइफको, किनकि दिदीले बाँकी कसैलाई राख्नु नै भएको छैन। यस्तै केक त आजसम्म खाँदैन। र उहाँलाई भन्छु अझ बढी सफलताको कामना, यति धेरै प्रगति उन्नति तपाईँको होस् कि अब पुग्यो बाबा भन्नु परोस् तपाईँले। हाम्रो चाहिँ के छ भने गाली गर्नु पर्यो भने नेपाली कलाकार, तारिफ गर्नु पर्यो भने विदेशी कलाकार। पर संसारभर हेर्नुहोला, नरमाइलो अवश्य लाग्ने छैन। यो कार्यक्रम हेर्दा रिङ्गटा लाग्दैन, वाक वाक लाग्दैन, निन्द्रा नलाग्ने पनि हुँदैन, हेरुन्जेल रमाइलो छ। तथापि नेपाली हामी यस्तै छौँ, दिउँसो छुट्टै डिस्काउन्ट, बेलुका छुट्टै डिस्काउन्ट, बिहान छुट्टै डिस्काउन्ट छ। र अर्को चाहिँ अरूले तिर्दाखेरि त त्यति डिस्काउन्ट कुरा हुँदैन, मान्छे आफैले तिर्नु पर्दाखेरि डिस्काउन्टको अर्को महत्त्व छ फेरि। यो नाम लिने हिसाबमा यो एजे डिजे आरजे विजय आजको प्रोग्रामको नाम नरेश उड्ने समय चाहिँ धेरै होला, किनभने तिमीले बी चरा भन्यो होइन, सो चरा त धेरै उड्छ होइन। यो सेन्स अफ ह्युमर राम्रो छ, कस्तो जाने मान्छे यार तिमी। यो म अलिकति जोड्न खोजेको कुरा किनभनेदेखि ऊ बेलुका 7 बजेबाट आफ्नो प्रोफेसनमा लागिसके पछाडि बिहानको 5 बजेसम्म बिजी हो, रातभरि। अब डिजे प्रोफेसन यही नै हो, दुधी ठाउँमा बजाउने, मान्छेलाई नचाउने, हेल्दी बनाउने, खाएकोहरूलाई उतार्ने। डिजे स्याङका लागि सुखद होस्, प्रेममय होस्, एकचोटि ताली बजाइदिनु न। थ्याङ्क यू, यही भन्न खोजेँ होइन, मनको कुरा मैले बुझाएँ। थ्याङ्क यू डिजे, थ्याङ्क यू। किनकि उसले जहाँ जहाँ डिजाइन गरेको छ, जहाँ जहाँ बजाएको छ, कतिको लभ परिसक्यो, कतिजना माया प्रेममा, कति जोडीहरू आउँछन्, तर बिचरा ऊ एक्लो। अबलाई ढुक्क भाउ विज्ञापन पनि भयो, टेलिभिजनबाट लाइभ छ। अब माथि जो हुनुहुन्छ तल झरम जसको मिल्छ। अब भित्रभित्रबाट यता अनन्त दाई हाम्रो सिनियर जर्नलिस्ट आउनुहोस्। अब अलिकति चिसो छ, अनिल सिंह भन्ने बित्तिकै पर्फर्मेन्स नहुने भन्ने कुरै भएन, एकछिनमा उहाँको पर्फर्मेन्स। अब मैले अलिकति सम्झिनु पर्ने, थोरै अलिकति जे कुरामा फर्मल हुनुपर्ने हो त्यो काम सकाइहालौँ ल। यो होइन हुँदैन। यो गीत अहिले त्यतिखेरदेखि अहिलेसम्म गाउनुहुन्छ भनेदेखि प्रेमपत्र दिन भन्ने कहिले ढिलो हुन्छ? कतिचोटि दिइसकेको छ पो भने त अहिले चाहिँ मेरो लागि धेरै ढिलो भएन। ए उताबाट आउँछ धेरै, थाहा पाएँ धेरै आउनेहरू यसै भन्छन्। अबका लागि हामी ढिलो गर्दैनौँ, केक काट्ने काम गर्ने भएको छौँ। पहिलो व्यक्ति सन्तोष दाई नै हो। दाई थ्याङ्क यू। ओहो नरेश कस्तो राम्रो केक। डाक्टर साहब मात्र होइन, डाइरेक्टर साहब, मिलन च्याम्स, जितु नेपाल, एकचोटि ताली त बजाउनै पर्छ। सचिन रौनियाजी, अब यसलाई अगाडि लानुपर्छ। र अब म आमन्त्रण गर्छु नवराज पाण्डे सर। अब यो काट्ने हो। यो के हो, अघिदेखि यो क्यान्डल बालेको थियो र निभेको, बाल्नु परेन। अब आज एकता दिवस, ती पनि यहाँ सबै भेला भएका छौँ, हाम्रो नामको केक पनि हो यो सबै जोडिया छ क्या, त्यही भएर स्पेसल छ यो। र अब यो केक काट्ने, डाक्टर साहब अर्को बोलेन नि, 3टा छ। अब यहाँ विवेक पत्रकारिता क्षेत्र। अब मलाई के लाग्यो थाहा छ, हाम्रो सबैभन्दा सिनियर दाई सहेन्द्र दाईलाई माथि चढाउनुपर्छ। दाई सहेन्द्र श्रेष्ठ दाई, हजुर पनि स्टेजमा भयो भने यहाँ माथि आउनु पर्यो। अब यसले थेक्छ, यो थेक्छ, केही फरक पर्दैन, यसले थेक्छ। यो यसले नथेकेमा सम्पूर्ण जिम्मेवारी सबैजना जम्मा भएका छौँ हाम्रो केक भनेपछि यो सम्पूर्ण रूपमा यो केक अब काटिँदैछ। अब यहाँहरूबाट लो केक काटौँ, त्यताबाट ताली बज्छ। अनि छोइदिनु पऱ्यो नि त। विवेक यता हो, स्वयं त अल्को हुनुहुन्छ, अलिकति अगाडि।
राम्रो कुरा गर्नुभयो। अब यो कुरा चाहिँ उहाँबाटै सुन्नुपर्छ। यो सबभन्दा पहिला यो केक खुवाउने चाहिँ कसलाई हो भन्ने कुरा हो। अनिललाई। अनिल के एक्लै कि गर्लफ्रेन्ड पनि? होइन, सोध्नु त पऱ्यो नि। बहिनी त घरमै। यो हो नि त कुरो। अब यही मौकामा म जितु सरलाई माइक दिन्छु। उहाँले गजब कुरा भन्नुभएको छ, उहाँकै मुखबाट सुन्दा रमाइलो हुन्छ। भनिहाल्नु त अहिलेको कुरो। थ्याङ्क यू भेरी मच नरेश सर। जाडोमा सबैलाई मेरो नमस्कार, गुड इभिनिङ। आदरणीय दाईहरू सबैजना मैले मान्नुपर्ने हुनुहुन्छ, थ्याङ्क यू भेरी मच मलाई इन्भाइट गर्नुभयो। तर 7 बजी नै काट्ने भनेर म आएँ। एउटा ऱ्याडिसनमा पनि प्रोग्राम छ, त्यहाँ पनि जानुपर्ने। त्यता जाउँ कि यता जाउँ भएको, यतै आएँ। मेरो आदरणीय मित्र नरेशज्यू, त्यसै विवेकजी, अनिलजी र म कोरियामा सँगै कार्यक्रम गरेर जाँदा कस्तो मजाले रमाएर बसिएको थियो। आज सौभाग्य उहाँ भर्खरै मुस्ताङबाट फिल्म डाइरेक्सन गरेर फर्किनु भएको मिलन चाम्सजी केक काट्दै हुनुहुन्छ। एकता दिवसको दिन काट्न नहुने काटियो। अनि मैले भनेको चाहिँ यो केक भन्ने कुरो बडा अचम्म, नकाटुन्जेल केक किन होला, के के गर्न लाग्छ नि त, यसो गरेर जितिहाल्छ। र मलाई चाहिँ के लाग्छ भने, मलाई एकजनाले भने यो जन्मदिनमा अथवा कुनै पनि उत्सवमा केक काट्दा कसलाई फाइदा हुन्छ भनेर भने मैले भने केक पसलेलाई फाइदा हुन्छ भने होइन। खैर केही छैन, हामी यो उत्सवमा सेलिब्रेट गर्दा केक काट्छौँ र म तिर्दाखेरि त त्यति डिस्काउन्ट कुरा हुँदैन, मान्छे आफैले तिर्नु पर्दाखेरि डिस्काउन्टको अर्को महत्त्व छ फेरि। त्यसैले हामी कलाकारहरू चाहिँ बडो अचम्म हुन्छ। फेरि हामी लुगा किन्न जाउँ अथवा कुनै पनि पसलमा जाउँ, मैले अनुभव गरेको, काहीँ सपिङ गर्न गयो, फुत्त गयो, ओहो मन्दिर दाइ आमा के छ अनि यो प्यान्ट कति पनि, हे तपाईँ पैसाको कुरा हुन्छ, चोलाएर बस्नु के नि तातो चिसो भनिहाल्छ। होइन नखाउने, होइन होइन यो कति पहिले मोलका कुरा हुन्छ, तपाईँलाई मन पऱ्यो प्याक गरिहाल, प्याक गरिदिए दाइलाई पुरा लाग्छ त्यसै दिन आँटे जस्तो गर्छ होइन। अनि ल भनेर अनि कति त भन्यो, हे दाइ के तपाईँ पैसा कुरा गरेँ नयाँ त 2000 दिनु भन्यो। कति पर्छ थाहै छैन, तिरेर आयो त्यो पाइ 8,800 नि पर्दो रहेछ। तर म त आज लुगा किन्नै जान्न कहीँ पनि, फिक्स प्राइजमा गयो आनन्दै। त्यस कारण अब के गर्नु, सबैको व्यवसाय हो, त्यो पनि एउटा कला नै हो। अनि धेरैजसो मान्छे चाहिँ दसैँ लगाएपछि सुट किन्न जाँदो रहेछन् विशाल बजारतिर ठुल्ठुलो पसलमा। अनि चट्ट जाने यस्तो हो यो थान हेरौँ त भन्यो, ओहो यसले त धेरै नि किन्ने रहेछन्, चिया खाऊ कि चिसो खाऊ भन्दै रहेछ नि, चिया खाने। फेरि अब एकछिनमा आउला भने अन्त गयो, अन्त पनि चिया खायो, दिनभरि चिया र कोक खाँदै हिँड्ने, किन्न चाहिँ कहिले नकिन्ने। त्यस्तो धेरै हुन्छ। धेरै लामो समय लिन्न म अघि पनि भने थ्याङ्क यू भेरी मच सबैलाई। अब रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। आदरणीय सभासद तथा मेरो आदरणीय दिदी कोमल दिदी आइपुग्नु भएन, मलाई लाग्छ आउनुहुनेछ, उपस्थिति छ। यही नै नेपालीको पहिचान हो, जहाँ जस्तो हुन्छ त्यसरी हामी नेपाली अगाडि बढ्छौँ। जस्तो भयो त्यस्तो भयो गरियो। मिलन चाम्सी अगाडि हुनुहुन्छ, एउटा लाउरी जीवन बिताएर आज चाहिँ फिल्म इन्डस्ट्रीमा एक छत्र राज गरिरहनु भएको छ। हरेक फिल्मले एकदम चाहिँ राम्रो व्यापार गरिरहेको छ, सफल छ। म वीरविक्रम टुको पनि प्रगतिको कामना गर्न चाहन्छु। भन्दै हेरौँ, पहिले नेपाली हेरौँ, त्यसपछि विदेशी हेरौँ, र कहिलेकाहीँ नेपाली कलाकारलाई पनि राम्रो गरौँ। हाम्रो चाहिँ के छ भने गाली गर्नु पऱ्यो भने नेपाली कलाकार, तारिफ गर्नु पऱ्यो भने विदेशी कलाकार। मैले भन्नु खोजेको विदेशीलाई पनि गाली गरौँ नराम्रो भनौँ भन्नु खोजेको होइन, तर भोलि देशमा दुःख पीडा र जति पनि विपद आइपर्दाखेरि जे जस्तै भएर चाउचाउै मात्रै बगाएर जाने पनि हामी नेपाली कलाकारै हो, अरूले कसैले ल्याइदिँदैन। ल दिदी आइछ त बल्ल पनि अरे ल सँगै दिदीभाइ कति कार्यक्रम गर्न हिँडिन्थ्यो, कति ठाउँमा जान्थ्यौँ, छोटु भन्नुहुन्थ्यो। संसद भवनतिर लगाएपछि अब मलाई पनि त्यतै बोलाइसक्यो, हप्तामा एक दिन चाहिँ मुन्द्रेको कमेडी क्लब त्यतै चलाउनुपर्छ क्या हो। सबै सभासदजीहरू अतिथि अरूलाई राखेर हुन्छ। म दिदीलाई हार्दिक स्वागत गर्दै माइक्रोफोन नरेशज्यूलाई दिन चाहन्छु। दिदीले फोटो खिच्नुहुन्छ, अब लाइक बढ्यो मेरो पनि। धेरै पछि त्यस्तो त दिदी त के हो त, यस्तो कुरा नगर छोटु। अनि मलाई फेरि दिदीले सधैँ छोटु भने कति माया गर्नुहुन्छ मेरो दिदीले मलाई छोटु भने, आधा सुगम पौडेल नि छोटु, नरेश भट्टराई नि छोटु, कति छोटु कति छोटु। थ्याङ्क यू। म यता दिउँ। हस्, थ्याङ्क यू, थ्याङ्क यू। जितुजीको कुराहरू जति सुने त्यति सुनिरहनु लाग्छ। अब आदरणीय दिदी पनि आइसक्नु भएको छ। जितुजी अहिले पछिल्लो समयको सबैभन्दा सफल नायक, किनकि नायिकासँग गीतमा नाचिसके पछाडि नायक, अरू अभिनय गरेर नायक भइँदैन, कलाकार मात्र रहेछ। जब नाचिन्छ तब नायक भनेपछि जितुजी सर्वाधिक सफल नायक। उहाँका हिट फिल्मको यदि लिस्ट बनाउने हो भने अहिले त पछिल्लो समय त आधा दर्जन त्यसै क्रस छ। मेरो आदरणीय दिदी
हजुरलाई म अलिकति फेरि ब्रिफ गर्नुपर्ने भयो। यो मेरो 5औं ब्रिफ हो। अब हजुरलाई कुर्दा कुर्दै घडीमा ठ्याक्कै 8 बजेर 15 मिनट गयो। मेरो आदरणीय दिदी हजुरलाई म अलिकति फेरि ब्रिफ गर्नुपर्ने भयो। यो मेरो 5औं ब्रिफ हो। अब हजुरलाई कुर्दा कुर्दै घडीमा ठ्याक्कै 8 बजेर 15 मिनट गयो, गइसक्यो। अनि अघि केक काट्नलाई नै हजुर भनेर कुरेको हो यो। अनि अब यताबाट अनि उहाँलाई फेरि असाध्यै हतार भएर यो छिटो काटिया हो। अनि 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 यता अनिल भाइले चाहिँ दिदी आएपछि मात्रै काट्ने भने, अर्को उहाँको नाम पनि जितु, उहाँले पनि त हजुरलाई नै कुर्या। हाम्रो मिलन च्याम्स अहिलेको भर्सटाइल डिरेक्टर नम्बर 1 डिरेक्टर, उहाँले पनि हजुरलाई नै कुर्या। हामी सबैले कुर्या, तर कतिपय कुरा कस्तो हुँदो रहेछ भन्दा उहाँ समयले केकले नकुर्या, उहाँले यो भन्नुभयो। अब सबैभन्दा ठुलो कुरो हामीले गर्व गर्नुपर्ने दिदी माननीय सांसद हुनुहुन्छ। लोकगीत लोकसङ्गीत अथवा नेपाली गीत सङ्गीत सञ्चार क्षेत्र सबैको प्रतिनिधित्व गर्ने दिदी हुनुहुन्छ। एकचोटि जोरदार ताली दिदीका लागि सम्मान स्वरूप। अनि आज राष्ट्रिय एकता दिवस, यो एकता दिवसको पनि केक। अनि अनिलले यति केक आफ्नो बर्थडेमा पनि खाँदैन। गजबै भइगयो नि कुरो। अब दिदी आइसके पछाडि माहौलै यो रमाइलो भएको छ, रङ्गीन बनाएको छ। अब एकचोटि टिस्यु पेपर चाहिँ पाऊँ न। छोटुलाई अलि ए फोटो फोटो फोटो। दिदी टेलिभिजनबाट लाइभ पनि भइरहेछ काष्ठमण्डपबाट। अन्त मलाई अझ पनि मनपर्छ भनेको छ। दिदीले त 2 चोटि खुवाउनुपर्छ भन्नुभएको थियो उहाँले। यो हो नि त दिदीभाइको माया। खोइ न्यापकिन पेपर आयो? जितुजी खोइ, अर्को जितुजी। यस्तै केक त आजसम्म खाँदैन। दिदी थ्याङ्क यू। एकता दिवसको दिन दिदीभाइको कस्तो माया त। उहाँलाई हो नि त विशेष खुवाउनु पर्यो त। उहाँलाई पनि गर्नु पर्यो नि। यो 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 नयाँ स्टाइल, यो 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 गजब छ। अनि दिदी अब अहिले हो त्यो सबै खानु पर्यो। अहिले नि दिदी नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी चर्चा मिलन च्याम्सको। खुवाउनु पर्यो नि त। किनकि अब हुँदैन रेलीमै चट्ट बिर्सना, वीर विक्रम 2 मा यो गीत छ। ल आउनुहोस् यहाँ। अनि सबैभन्दा बढी अवार्ड पाउने डिरेक्टर, सबैभन्दा बढी फिल्म बनाउने डिरेक्टर मेकर, अनि भर्सटाइल डिरेक्टर, केक नखाएर हो। अब दिदीले कुन स्टाइलमा केक खुवाउनुहुन्छ यो पो हेर्नु पर्यो। यो रमाइलो। विवेक सिंह ठकुरी खोइ, विवेक यहाँ विवेक सिंह ठकुरीजी माथि आउनुहोस् त मेरो साथी। यो हो नि त। अब विवेकजी खोइ। अब होइन होइन मनोजलाई एकछिनमा हो, त्यो मोटो मान्छे। अब अहिले पछिल्लो समय 12 वर्ष पछाडि गीत गाउँदा पनि उत्तिकै हिट भनेको सचिन रौनिया। सचिन रौनियाजी यहाँ माथि आउनु पऱ्यो न, कहाँ त्यसरी भन्न पाइन्छ। अनि होइन यहीँ हुनुहुन्छ नि उहाँ त। अब सुन हिरा चाँदी मोती बेच्दैमा फुर्सद छैन। ल हेर्नुहोस् त उहाँ सुप्रिया उस्तै छ ज्याकेट। सुप्रियाजी र यता सचिनजीको उता विजय सुप्रिया। ल त दिदीको स्टाइलमा केक खानु पर्यो नि त। गर्नु पर्यो सचिनजी, गर्नु पर्यो। कहाँ हुन्छ
गुड। समारोहमा जाँदाखेरि कोमलजीले केक खाउनुहुन्छ भने सिधै अब नवराज पाण्डेजी नोबेल ग्रुप चेयरम्यान आउनु पर्यो नवराज सर माथि। अब उहाँलाई केक धेरै खुवाएकोमा चिन्ता नगर्नु, यति मिठो छ कि त्यसको स्वादै हाल्नै मन लाग्दैन, सबभित्र खानु मन। पक्का दिदी, त्यो त 100%। नवराज सर माथि आउनु पर्यो। दिदी यतातिर चाहिँ किन त्यसरी माया गरे? हात जोडेरै माथि आएपछि। अब दिदीलाई अघि कसलाई सोध्दै हुनुहुन्थ्यो केक खुवाउनलाई? मनोज। हस्, थ्याङ्क यू नवराज सर। मनोज माथि आऊ मेरो भाइ भनेर दिदीले भन्नुहुन्छ होइन त? मेरो त दाइ हो। दिदी सही छ मरु ज्यान अनुसार ठिक छ, त्यो ज्यान अनुसार खुवाउनु पर्यो नि त। किनकि दिदीले त हातमा लिएको जति केक हो त्यो केक सकिनै पर्छ। सही हो दिदी। अब लास्ट विवेक सिंह ठकुरीजी, मोडल, कलाकार, विजय, आरजे। नरेश तिमी बाँकी छौ जस्तो लागेको छ। मैले अघि खाइसकेँ। अब विवेक, अब पालो। दुईटा ल। इन्ट्रेस्टिङ, थ्याङ्क यू। यो फोटो विवेकको खिच त प्रदीप, किनकि दिदीले बाँकी कसैलाई राख्नु नै भएको छैन। जो कसैलाई पनि नचाउन सक्ने नेपालमा एकमात्र गायिका र बोलेर मन्त्रमुग्ध पार्न सक्ने एकमात्र गायिका भनेको चाहिँ कोमल दिदी। अब हाम्रो सबैको आदरणीय हुनुहुन्छ, माननीय हुनुभएको छ दिदी। दिदी राष्ट्रपति भएको हेर्ने रहर छ। हामीले यो त विस गर्न त पाउँछौँ नि एकता दिवसको दिन। हामी सबै एक भएर यो कामना गरेको कुरो पुग्यो भने त हो। अब म दिदीलाई यो माइक शुभकामना स्वरूप केही शब्दका लागि दिन्छु। दिदी सबभन्दा पहिलो कुरा, आज एकता दिवस नै भइगयो अनि अनिल सिंह चाहिँ मेरो आमाले नजन्माएको छोरा हो मेरो लाइफको। त्यस्तो मेरो प्यारो भाइ हो। पहिलादेखि गीत गाउने बेलादेखि जस्तो थियो, कालो लुरे त्यस्ताको त्यस्तै छ होइन। म पनि त्यस्तै छु। हामी दुईजना चाहिँ त्यस्तो त्यो बेलादेखिको चाहिने सम्बन्ध हो। उसले रेकर्ड गर्ने बेलादेखि लिएर अनि विभिन्न छन् हाम्रा घटना, र ती घटनाका हामी दुई भाइ बहिनी एकदमै हामी चाहिने उ छौँ, साथी छौँ एकअर्कामा। कोमल ओलीले केक खुवाएपछि थाहा पाइहाल्नु भयो होला म मेरो कतिको छ स्ट्रेन्थ भनेर। आई एम भेरी लभली बट भेरी स्ट्रङ। त्यसै कारणले म चाहिँ आफ्नै बाटोमा हिँड्न सकेको छु। मलाई युवाहरू भनेपछि चाहिँ मेरो विशेष मोह छ, किनभने चाहिँ हामीले गर्न नसकेको काम चाहिँ आउने युथहरूले गर्ने हो। द्याट्स वाइ म हाम्रो पावर, हाम्रो वर्किङ स्टाइल लाई चेन्ज गर्दै युथहरूलाई ह्यान्डओभर गर्न चाहन्छु। त्यस कारणले म चाहिँ अहिले अब राष्ट्रिय सभामा छु, सांसद छु। त्यो मानेमा चाहिँ त्यो कानुन बनाउने ठाउँ हो, त्यसैले गर्दाखेरि चाहिँ त्यो ठाउँमा म छु। युथहरूको, युवाहरूको आवश्यकता, माग, रेस्टुरेन्टमा हुने समस्या, सानो कुराहरू पनि अहिले चाहिँ सबै कुरा कानुन बनाउने मात्रै हो हाम्रो काम। वास्तवमा सांसद भनेको चाहिँ राम्रो कानुन बनाउनको लागि हो। त्यस कारणले अरू कुराहरू भनेको चाहिँ तिनी सबै लफ्टाबाजीहरू। त्यस कारणले गर्दा त्यो कानुन बनाउने ठाउँ, सही ठाउँमा छु म। तपाईँहरूले यसो सम्झिनु होला कि म बसेको राष्ट्रिय सभामा, संसदमा बसिरहेको देखेपछि त्यहाँ
कोमल ओली बसिछि नभन्नु होला कि म त्यहाँ बसिरहेको छु भन्ने सम्झिनु होला तपाईँहरूले। त्यस कारणले तपाईँहरूको प्रतिनिधिको रूपमा म त्यहाँ छु। तपाईँहरू हुनुहुन्न भने म त्यहाँ बस्नुको एक्लै टुङ्ग्रुङमा कुनै आवश्यकता, कुनै सफलता हुन सक्दैन। त्यस कारणले हरेक युवाहरूको प्रतिनिधित्व म गर्छु, कलाकारको प्रतिनिधित्व गर्छु, पत्रकारको प्रतिनिधित्व गर्नेछु। मबाट कहिले बेमानी हुने छैन। देश, जनता, युवाहरू, मातृभूमि, यो देशको सुन्दर भविष्यको लागि कहिल्यै बेमानी हुने छैन। कोमल ओलीले भ्रष्टाचार गरिरहे भन्ने सुन्न पाउनुहुने छैन। घर हुँदाहुँदै घर भाडा खाइरहे भन्न सुन्न पाउनुहुने छैन। अनि तपाईँहरूले चाहिँ ओभर भत्ता लिइरहे, यति महिनामा यति कमाइरहे भन्न सुन्न पाउनुहुने छैन। बडो सोच विचार गरेर चाहिँ नि काम गर्दैछु, गरिरहेछु। यो मेरो पहिलो स्टेप हो र आउँदा दिनहरूमा तपाईँहरूको साथ सहयोग एकदम चाहन्छु। ढिला भई त्यस्तै विशेष काम परेको थियो मेरो एउटा अस्पतालमा गएर बिरामी भेट्न पर्ने थियो गाउँको। त्यस कारणले गर्दाखेरि अलि ढिला भयो, माफ गर्नुहोस्। मेरो कारणले गर्दाखेरि मैले केक खुवाउँदाखेरि कसैलाई चाहिँ अलि धेरै भएको छ भने चित्त नदुखाउनु होला। कोमल ओलीको माया हो होइन, एउटा स्टाइल नि के गरेर खुवाइराख्नु त होइन, खाम न मजाले भनेर चाहिँ नि होइन। त्यस कारणले मजाले हो कि जे कुरा पनि गर्ने कि जिन्दगीमा होइन। एक बारको जिन्दगी लेस फन, के फरक पर्छ। त्यस कारणले गर्दाखेरि एक बारको जिन्दगी सुन्दर, एनर्जेटिक, एकदमै ब्युटिफुल बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई पुनः एकपटक शुभकामना, फेरि एकपटक अनिललाई कङ्ग्रेचुलेसन, लभ यु बोय एन्ड थ्याङ्क यू। मेरो लम्बुलाई पनि धेरै धेरै, किन ऊ उपस्थित हुनासाथ, विवेक उपस्थित हुनासाथै कार्यक्रमको रौनक फरक भइहाल्छ, तर कोमल ओली जति चाहिँ होइन। ओके, थ्याङ्क यू, गुड नाइट, लभ यु अल। सबैजनालाई राम्रोसँग हुन सक्नेसँग मात्रै चलाउनु, साथीलाई चलाउन लाउनु, डोन्ट ड्रिङ्क, डोन्ट ड्राइभ, ओके। त्यस कारण सबैलाई भन्न चाहन्छु कि जिन्दगी भन्ने कुरा चाहिँ प्राप्त हुन सक्दैन। तपाईँहरूको लागि आमा बाउले घरमा, छोराछोरीको लागि आमा बाउले घरमा कसरी इन्तजार गर्छ भन्ने त छोराछोरी पाउनेले थाहा पाएको होला होइन, मलाई त्यो थाहा छैन। तर मलाई अनुभूति चाहिँ हुन्छ कि होइन। मेरो मम्मीले मलाई माया गरेर देखेर, मेरो भाइहरूलाई मैले माया गरेर देखेर मलाई अनुभूति हुन्छ कि आफ्नो प्यारो चिज गुमाउनु पर्दाखेरिको पीडा त्यो कसैलाई, शत्रुलाई पनि नपर्ने चिज होइन त। द्याट्स वाइ। दिदीको अझ बढी जय होस्। दिदी अब हजुर त्यहाँ बस्नुपर्छ। अनिलले एक दुईवटा गीत गाउने हो, अब एक दुईवटा होइन, 1 2 भनेपछि 12वटा जति गाउने रहेछ।